दर्शक महानुभावहरू नमस्कार। अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशैभर कहाँ के भयो सम्पूर्ण जानकारी प्रस्तुत गर्नको लागि। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईलाई यो भिडियो हेरिसकेपछि मन पर्यो भने एक शेयर अवश्य पनि गरिदिनु होला भन्न चाहन्छौँ। आउनुहोस् दर्शक महानुभावहरू, अब भने सुरु गरौँ दिनभरका मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेस केन्द्रीय समितिमा उठो धर्मनिरपेक्षता हटाउनु पर्ने माग। आफू चक्कु लिएर सल्लाहकारी फाड्न हिँडेको रहेछु भन्ने थाहा भएको केपी ओलीको भनाई। पहिलो पटक रोस्टममा उभिए मन्त्री दीपक मनाङे। नेपाल प्रहरीका 36 डीएसपीलाई एसपीमा बढुवा गर्न सिफारिस। काठमाडौँको भेरकुटी मण्डपमा भीषण आगोलागी। भेरकुटी मण्डपको आगोलागी स्थानमा पुगे बालेन शाह। देशको अर्थतन्त्र व्यवसायिक घरानाको कब्जामा रहेको गगन थापाको भनाई। नेप्सेमा दोहोरो अङ्कले वृद्धि 2 अर्ब 4 करोड बराबरको कारोबार। सुनमान्छेका रूपमा चिनिएका ठेकेदार मुक्का हानेको आरोपमा पक्राउ। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया नेता जियान चाओ बीच भेटवार्ता। नागरिकता संशोधन विधेयकलाई पारित गर्न सहयोग गर्न गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। सरकारको 1 वर्षीय उपलब्धि सार्वजनिक। एसपीपी सम्झौता रोक्नेदेखि 68 वर्षमै वृद्ध भत्तासम्मका विवरणहरू समावेश। भानुभक्तको योगदान बारेमा नयाँ पुस्तालाई जानकारी दिनु आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अर्थतन्त्रमा सुधारको काम भइरहेको आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। युट्युब, फेसबुक, नेटफ्लिक्सले साउनदेखि कर तिर्नुपर्ने यस्तो बन्यो कार्यविधि। गभर्नरको राजीनामा माग गर्दै वाइसेल र अखिल क्रान्तिकारीले प्रदर्शन गर्ने। गभर्नर अधिकारी एमालेको अर्थ विभागमा रहेको भन्दै माओवादी सांसदहरूद्वारा छानबिनको माग। सार्वजनिक पदमा रहेको व्यक्ति एमालेको विभागमा नरहने एमाले स्थायी कमिटी सदस्य घनश्याम भुसालको दाबी। पुष्पा भुसाललाई उपसभामुखको उम्मेद्वार बनाउने गठबन्धनको तयारी। राप्ती हाइड्रो पावरको आइपिओ खुल्ला। मोबाइल चोर खोज्दा प्रहरीले झापामा भेट्टायो 80 राउन्ड गोली। साउनमा ब्याज दर नबढाउने ब्याङ्कर्स सङ्घको निर्णय। चलचित्र विकास बोर्डबाट आमालाई पहिलो नेपाली फिल्मको मान्यता। चलचित्र कबड्डी 4 माथिको रोक अस्थायी मात्र रहेको सिक्किम फिल्म बोर्डको भनाई। श्रीलङ्काका प्रधानमन्त्री कार्यवाहक राष्ट्रपतिमा नियुक्ति। प्रदर्शनकारीले प्रधानमन्त्री कार्यालय घेराउ गर्न खोज्दा झडप। र आइसिसीको 1 दिवसीय वरियतामा नेपालको स्थान यथावत। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग उठेको छ। केन्द्रीय सदस्य भीम पराजुलीले नेपाली कांग्रेसले धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता कायम गर्न र हिन्दू राष्ट्रका एजेन्डाहरू बनाउनु पर्ने माग उठाउनु भएको हो। लिखित रूपमा आफ्नो भनाइरहेको उहाँले बताउनु भएको छ। देशमा धार्मिक बहसका कुरा उठिरहेका छन्। धर्मान्तरणका कुराहरू पनि त्यत्तिकै आएका छन्। यी सबै कुरालाई रोक्न बौद्धिक सनातन धर्मको मूल्य मान्यता अनुसार हिन्दू धर्मलाई मुख्य एजेन्डा बनाई नेपाली कांग्रेस धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता कायम गर्नका लागि केन्द्रीय कार्य समितिमा प्रस्ताव राख्छु उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सेनेटाइज र प्रभोक नहुने बताउनु भएको छ। बुधबार मानव अधिकार एलायन्सको 23औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफू पहिले नै सेनेटाइज र प्रभोक भएको भन्दै अब नहुने बताउनु भयो। उहाँले आफूलाई कुनै पनि बेला साथीहरूले नै सेनेटाइज र प्रभोक गरिरहँदा बेला नको बेला होल टाइमर भएर कुदेको बताउनु भयो। साथीले मलाई सेनेटाइज गरिदिए, प्रभोक गरिदिए, म बेला नको बेला होल टाइमर भएर कुदिरहेँ। पछि मैले थाहा पाएँ म जे गर्दैछु त्यो कुदेको त्यति बेला सम्भव रहेनछ। ओलीले भन्नुभयो, जे गर्छु जहाँबाट गर्छु भनेको थिएँ। म त एउटा सानो चक्कु लिएर विशाल सल्लाहकारी फाड्न हिँडेको रहेछु। उहाँले कसैले नसुन्ने गरी भनेको भन्दै समावेशिता स्तम्भ नभएको पनि बताउनु भयो। उहाँले संयुक्त राष्ट्रको आफूले विरोध नगर्ने भन्दै समावेशिता विकासको मात्रै तरिका भएको दाबी गर्नुभयो। गण्डकी प्रदेशका सरकारका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङेले पहिलो पटक प्रदेश सभा रोस्टममा बोल्नु भएको छ। आर्थिक वर्ष 79-80 को बजेटमाथि छलफलका क्रममा उहाँले बुधबार जवाब दिनुभएको हो। स्वतन्त्र हैसियतमा प्रदेश सभा प्रवेश गर्नुभएका मनाङेले संसद हुँदा कहिल्यै पनि छलफलमा भाग लिनु भएको थिएन। तत्कालीन पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारमा 2 पटक र कांग्रेस नेतृत्वको सरकारमा 1 पटक गरी 3 पटक मन्त्री हुँदा पनि संगठनमा उठेका प्रश्नमाथि कुनै जवाब
दिनुभएको थिएन। प्रदेशसभाको कार्यकालको अन्तिममा आएर संसदको रोस्टरमा उभिनुभएका मनाङेले संसदले उठाएको प्रश्नको जवाब भन्दा पनि आफ्ना गुनासा बढी सुनाउनुभयो। मन्त्री मनाङले आफूलाई संसद बाहिरै सोध्नुपर्ने र दिनुपर्ने सल्लाह प्रदेशसभामा दिएको र मन्त्रालयमा बजेट कम भएका कारणले सचिवहरू फेरिए गरेको समेत गुनासो गर्नुभयो। प्रहरी प्रधान कार्यालय नक्सालले नेपाल प्रहरीका 36 जना प्रहरी नायक परीक्षक डिएसपीलाई प्रहरी उपरीक्षक एसपीमा बढुवा गर्न सिफारिस गरेको छ। बुधबार बसेको बढुवा समिति सिफारिसको बैठकले 36 डिएसपीलाई एसपीमा बढुवा गर्ने सिफारिस गरेको हो। राजधानीको बिरकुटी मण्डपमा भीषण आगलागी भएको छ। बिरकुटी मण्डपको पुरानो सिनेमा हल नजिकै एउटा गोदाममा आगलागी भएको र जिल्ला प्रहरी कार्यालयका काठमाडौँका एसपी भरत बोराले जानकारी दिनुभयो। उहाँले आगो निभाइएको बताउनु भएको छ। बिरकुटी मण्डपमा रहेको होलचेयरमा गोदाममा भएको आगलागीको निरीक्षणका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह पनि पुग्नु भएको छ। आगो निभाउनका लागि सुरक्षा कर्मी सहित काठमाडौँ र ललितपुरका महानगरपालिकाका अग्नि नियन्त्रक खटिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीका अनुसार दमकल प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले पनि गभर्नर अधिकारीमाथि कटाक्ष गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउँदा अर्थतन्त्रलाई चलायमान हुने गरी ल्याउनु पर्ने बताउनु भएको हो। तरलताको अभाव जनित व्यापार घाटा घट्ने, विदेशी मुद्रा सञ्चित उकास्नेदो मूल्य वृद्धि र मागमा सङ्कुचन जस्ता चुनौतीलाई सामना गर्ने र परियोजनामा आधारित कर्जा र बैंकिङ प्रणाली भन्दा बाहिर रहेको पैसा सिस्टममा ल्याउने कुरा र केही व्यावसायिक घरानाको कब्जाका रहेको अर्थतन्त्रलाई बाहिर ल्याउने आँट मौद्रिक नीतिले गर्नुपर्ने बताउनुभयो। आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउँदाखेरि अर्थतन्त्रलाई चलायमान हुने गरी ल्याउनु पर्ने उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विवादमा फँसेको दिन शेयर बजारमा भने दोहोरो अङ्कले वृद्धि भएको छ। नेकपा एमालेको अर्थ विभागका सदस्यमा एम अधिकारी भन्ने व्यक्तिको नाममा समावेश भएको छ। उनीको हुन् भन्ने विवादका बीच गभर्नर अधिकारी समेत विवादमा मुछिएका हुन्। लगानीकर्ताले नेपाल राष्ट्रले लिएको चालु आर्थिक वर्षको मौद्रिक नीतिले लगानी निरुत्साहित भएको भन्दै आएका छन्। यस विषयमा बुधबार नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समेत संसदमा प्रश्न उठाउनु भएको थियो। बुधबार 59.54 अङ्कले बढेर बजार 1986.82 बिन्दुमा पुगेर रोकिएको छ। बुधबार 3.09% बजार बढेको हो। सुनमान्छेका रूपमा चिनिएका एकजना व्यक्ति सरकारी कर्मचारीलाई कुटपिट गरेको अभियोगमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनकुटाको पाखरिमबास घर भई हाल काठमाडौँको गणेश्वर नगरपालिका 48 वर्षका सुवास घिसिङ रहेका छन्। उनलाई प्रहरी बेट नयाँ बस्तीबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। उहाँका अनुसार घिसिङले सोमबार नयाँ बस्ती एभरेस्ट पम्पसँगै रहेको बागमती सभ्यता एकीकृत विकास समिति गोइसेरी फाटमा कर्मचारी बलराम श्रेष्ठलाई मुक्का हानेका थिए। फोहोरको अनुगमन गर्ने क्रममा ठेकेदार समेत रहेका घिसिङले फोहोरको विषयलाई लिएर विवाद गरेको मैनालीको भनाइ छ। त्यस क्रममा 81 श्रेष्ठलाई टाउकोमा मुक्का प्रहार गरी घाइते बनाएको सूचना प्राप्त हुने बित्तिकै प्रहरी त्यहाँ पुगेको मैनालीले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियु जियान्चोओले भेटवार्ता गर्नुभएको छ। बुधबार राष्ट्रपति शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियु जियान्चोओ बीच भेटवार्ता भएको हो। यसअघि काठमाडौँ आएकै दिन प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्नुभएका उहाँले सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको थियो भने मंगलबार नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो र केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरी चिनिया टोली बुधबार नै स्वदेश फर्केको छ। गृहमन्त्री बालकृष्ण खानले संसदमा पेश गरिएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पारित गर्न सहयोग गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। लाखौं नेपाली नागरिकलाई नागरिकता पाउने अधिकारबाट वञ्चित हुन नदिन सरकारले संविधान अनुसार नै सो विधेयक ल्याएको उल्लेख गर्दै त्यसलाई पारित गर्न सहयोग गर्न उहाँले सांसदहरूलाई अनुरोध गर्नुभएको हो। बुधबार प्रतिनिधि सभाको बैठकमा सो विधेयक मुलुकको सार्वभौम सत्ता प्रतिकूल रहेको भन्दै सांसदहरू डाक्टर भीमबहादुर रावल, शेरबहादुर तामाङ र प्रेम सुवालले विरोधको सूचना पेश गर्नुभएको थियो। मन्त्री खानले संविधानको प्रावधान अनुसार अगाडि बढाएको सो विधेयकमा सबै नेपाली नागरिकहरूलाई नागरिकता लिने गरी ल्याएको पारित गरेर अगाडि बढ्नुको विकल्प नरहेको पटक पटक दोहोर्याउनुभयो। गृहमन्त्री खानले संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गराउन नमिल्ने व्यवस्था रहेको उल्लेख गर्दै सोही अनुसार नै सो विधेयक ल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, संविधानको प्रावधान अनुसार नै सरकारले यो विधेयक अगाडि बढाएको हो। त्यसकारण सरकारको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई अगाडि बढाएर यसलाई पास गरियोस् र पारित विधेयकलाई हामीले ऐन बनाउन सकौँ, नागरिकता प्रदान गर्नका लागि कामलाई हामीले अगाडि बढाउन सक्यौँ, उहाँको भनाइ छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय विभूतिहरूको अध्ययन अनुसन्धान र प्रकाशनका लागि सरकार सकारात्मक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित 209 भानु जयन्तीको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले विभूतिहरूको अध्ययन र अनुसन्धान गर्नका लागि सरकारको सहयोगका लागि सकारात्मक रहेको बताउनुभयो। उहाँले राष्ट्रिय विभूति भानुभक्तको योगदानका बारेमा नयाँ पुस्तालाई जानकारी दिन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले आदिकवि भानुभक्त आचार्यलाई श्रद्धापूर्वक सम्झना गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो। उहाँले भन्नुभयो, आफ्ना कृतिहरूका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारमा लाग्नका लागि प्रेरित गर्ने भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत हुनुहुन्छ। यस्ता राष्ट्रिय विभूति भानुभक्तको जन्मजयन्ती मनाउन, उहाँको जीवनी र योगदानको चर्चा गर्नु, नयाँ पुस्ताहरूलाई उहाँको योगदानका बारेमा जानकारी दिनु र उहाँलाई श्रद्धापूर्वक सम्मान गर्नु हामी सबैको साझा दायित्व हो, देउवाको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 1 वर्षमा गरेका कामको विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री देउवाको सचिवालयले सरकारले गएको वर्ष असार 29 गतेदेखि यो वर्षको असार 29 गतेसम्म अर्थात् 1 वर्षमा गरेको कामको विवरण सार्वजनिक गरेको हो। विवरणमा यस अगाडिका केपी शर्मा ओली नेतृत्वको सरकारले निम्ताएको अस्थिरता र कुशासनको अन्त्य गरेर देशलाई लोकतान्त्रिक विधि र पद्धति अगाडि बढाउन सफल भएको दावी गरिएको छ। यस्तै पालिका चुनाव सम्पन्न, सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराएको, गरिबको रेखामुनि रहेका परिवारलाई अत्यावश्यक वस्तु सुपथ मूल्यमा उपलब्ध गराउनका लागि गरिब घर परिवार परिचय पत्रको सुरुवात गरिएको, सङ्कटग्रस्त उद्योग धन्दा र विपद तथा बेरोजगारलाई विशेष प्याकेजको व्यवस्था गरिएको, क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीहरूलाई मासिक 5,000 रुपियाँ भत्ता दिन सुरुवात गरिएको लगायतका उपलब्धिहरू विवरणमा समेटिएको छ। यस्तै अति विपन्न परिवारलाई 10,000 रुपियाँ राहत घोषणा, युवालाई पढ्दै कमाउँदै कार्यक्रम, महिला पहिला कार्यक्रम, नेपाली वस्तुको उपयोगमा प्रोत्साहन गर्न मेक इन नेपाल कार्यक्रम घोषणा, भूमि आयोग गठन गरेर भूमिहीन र सुकुम्बासी पहिचान तथा पूर्जा वितरणको थालनी, ज्येष्ठ नागरिकलाई 68 वर्षमै भत्ता, किसानसँग सरकार र किसान पेन्सन कार्यक्रम घोषणा, विपक्षीले 9 महिनादेखि चल्न नदिएको संसदको अवरोध अन्त्य, कर्मचारीको तलब वृद्धि, अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि नबढाउने निर्णय, भारतीय बिजुली बिक्री लगायतका उपलब्धि भएको प्रगति विवरणमा उल्लेख छ। देउवा सरकारले सार्वजनिक गरेको 1 वर्ष उपलब्धिको विवरणमा उक्त कुरा उल्लेख छ। माओवादी केन्द्र निकट भातृ संगठनहरू आइसेल र अखिल क्रान्तिकारीले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको बर्खास्त गर्न माग गर्दै प्रदर्शन गर्ने भएका छन्। ती संगठनले माइतीघरमा संयुक्त प्रदर्शन गरेका हुन्। क्रान्तिकारीका उपाध्यक्ष जीपी मैनालीका अनुसार नेपाल राष्ट्र बैंकका गभर्नरको नाममा नेकपा एमालेको पार्टी कमिटीमा रहेको खुलासा भएसँगै गभर्नर अधिकारी विरुद्ध सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले देशको आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको निर्यात प्रबन्धनका लागि नवीकरण राजदूत र निर्यात व्यवसायीहरूको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले सरकारको अपेक्षा अनुसार निर्यात बढाउन नसकेको र अर्थतन्त्रका सुधारका प्रयासहरू भइरहेको बताउनुभयो। उहाँले व्यापार घाटा बढ्ने अवस्थामा रहेको उल्लेख गर्दै यो अवस्थालाई मध्यनजर गरेर देशको आर्थिक अवस्थालाई सुधार गर्ने काम भएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले आफ्नो नीति तथा कार्यक्रम बजेटमा पनि अर्थतन्त्रको अहिलेको अवस्थालाई सुधार्ने र देशको बढ्दो आयातलाई व्यवस्थापन गर्ने काममा सरकार लागेको बताउनुभयो। उहाँले भन्नुभयो, देशको अहिलेको अवस्थालाई आर्थिक दृष्टिकोणले हेर्दा हामी निकै नै सजग भएर हिँड्नुपर्ने अवस्थामा छ। नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य बनाएका एम अधिकारी भन्ने व्यक्तिको बारेमा संसदमा प्रश्न उठेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा माओवादी केन्द्रका सांसदहरूले एमालेको अर्थ विभागमा रहेका एम अधिकारी खोटाङ भन्ने व्यक्ति नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हो कि होइन भनेर प्रश्न गरेका हुन्। माओवादी केन्द्रका सांसद रेखा शर्माले राष्ट्र बैंकको ऐन तथा नियमले अनुसार गभर्नर, डेपुटी गभर्नर, कुनै पनि दलमा आबद्ध व्यक्ति नियुक्ति हुन नमिल्ने व्यवस्था छ भन्दै यसबारे छानबिन गर्न माग गर्नुभएको छ। माओवादी केन्द्रका अर्का सांसद अमृता थापाले पनि यसबारे छानबिन गरेर दोषीलाई कारबाही गर्न माग गर्नुभएको हो। नेकपा एमाले असार 26 गते जारी गरेको अन्तर्पार्टी निर्देशनको अर्थ विभागमा उल्लेख एम अधिकारी खोटाङको भन्ने बारेमा बहस भइरहेको छ। धेरैले एम अधिकारी भनेर गभर्नर महाप्रसाद अधिकारी नै भन्ने बुझिएको र अधिकारीले भने ट्विटर मार्फत एमाले अर्थ विभागमा रहेको मानिस आफू नरहेको बताउनु भएको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य घनश्याम भूषालले सार्वजनिक पद धारण गरेको व्यक्ति कुनै पनि पार्टीमा रहने व्यवस्था नभएको बताउनु भएको छ। गभर्नर महाप्रसाद अधिकारी एमालेको अर्थ तथा योजना विभागमा रहेको भन्ने प्रश्न उठेपछि उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्पष्टीकरण दिनुभएको हो। भूषाल प्रमुख रहेको उक्त विभागमा एम अधिकारी खोटाङ सदस्य छन्।
ती व्यक्ति गभर्नर महाप्रसाद अधिकारी हो या होइन भन्ने प्रश्नको जवाफमा भुसालले लेख्नु भएको छ। स्वयं गभर्नर महाप्रसाद अधिकारीले कुनै पनि राजनीतिक पार्टीमा आफ्नो संलग्नता नरहेको र उक्त व्यक्ति पनि आफू नभएको स्पष्ट पारिसक्नु भएको छ। भुसालले थप प्रष्टीकरणमा लेख्नु भएको छ, दोस्रो, हाम्रो कमिटी र विभागहरूमा त्यस्ता सार्वजनिक पद धारण गरेका व्यक्तिहरू रहने वैधानिक व्यवस्था पनि नभएको कुरा जानकारी गराउन चाहन्छु, उहाँले लेख्नु भएको छ। सरकारले आगामी आर्थिक वर्ष 79-80 देखि विद्युतीय सेवा कर लगाउँदैछ। आर्थिक ऐन 2079 ले गैर बासिन्दा व्यक्तिले नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबारको मूल्यमा विद्युतीय सेवा कर असुल गर्ने नीति ल्याएको हो। सो प्रावधान कार्यान्वयन गर्नका लागि आन्तरिक राजस्व विभाग विद्युतीय सेवा कर डिजिटल सर्भिस ट्याक्स सम्बन्धी कार्यविधि 2080 बनेको छ। कार्यविधि अनुसार विद्युतीय सेवा कर साउन 1 गतेबाट 2079 देखि कार्यान्वयनमा आउँदैछ। सरकारले पहिलो पटक विद्युतीय सेवा कर कार्यान्वयनमा ल्याउन लागेको हो। आन्तरिक राजस्व विभागका महानिर्देशक रितेश कुमार साकेका अनुसार यस नीति अनुसार अब युट्युब, फेसबुक, नेटफ्लिक्स, टिकटक, ट्विटर, गुगल अनलाइन व्यापार सहितका सेवाहरूले करको दायरामा समेटिनेछन्। 5 दलीय सत्ता गठबन्धनले नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाललाई उपसभामुख उम्मेदवार बनाउने तयारी गरेको छ। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि 31 गते निर्वाचन हुँदैछ। संसद सचिवालयका अनुसार बिहिबार बिहान 11 देखि 1 बजेसम्मको लागि उम्मेदवारी दर्ताको समय तोकिएको छ। उम्मेदवारी चयन गर्ने विषयमा गठबन्धनको नेताहरूबीच छलफल भएको छ। छलफलका आधारमा भुसाललाई उम्मेदवार बनाउने गरी गृह कार्य अगाडि बढाइएको छ। तर कांग्रेसका उपसभामुखका लागि भुसाल बाहेक डिला संग्रौला लगायतको पनि दाबी प्रस्तुत गर्दै आएका छन्। भुसाल भने उपसभामुखमा भन्दा मन्त्रीका लागि चाहना राख्दै आउनु भएको छ। नेताहरूका अनुसार मन्त्री नभए प्रमुख सचेतक पाउनुपर्ने भुसालको दाबी छ। तर उपसभामुख संवैधानिक परिषदको सदस्य रहने समेत भएकाले पनि भुसाललाई नै उपसभामुख बनाउनु पर्ने भनी प्रधानमन्त्री शेरबहादुर देउवाले नै प्रस्ताव राखेको कांग्रेसका नेताहरूको भनाइ छ। राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर निष्कासन गरेको छ। कम्पनीले बुधबारबाट सर्वसाधारणका लागि प्राथमिक सार्वजनिक निष्कासन आइपिओको खुला बिक्री गरेको हो। कम्पनीले यसअगाडि आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेको सेयर बिक्री नभएर बाँकी रहेका 37,623 किता सहित 26,66,240 किता सेयर निष्कासन गरेको जनाएको छ। निष्कासित सेयरमध्ये 3% अर्थात् 70,988 किता कर्मचारीका लागि र 5% अर्थात् 1,18,312 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। बाँकी रहेको 21,76,940 किता सेयरका लागि सर्वसाधारणका लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताले आउँदो साउन 1 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 21 कितासम्म आवेदन दिन सक्ने र त्यस अवधिमा मागअनुसार नपरे समय थप हुने सार्वजनिक आह्वान पत्रमा उल्लेख छ। सिक्किम सरकारले अहिले नेपाली फिल्म कबड्डी 4 को सार्वजनिक प्रदर्शनमा रोक लगाइरहेको अवस्था छ। जेठ 31 गते मुख्यमन्त्री प्रेम तामाङ गोलेले धार्मिक तथा सामाजिक सद्भाव कायम गर्नका लागि फिल्मलाई प्रतिबन्ध लगाएको बताउनु भएको थियो। प्रदर्शनमा रोक लगाएको आगामी शुक्रबार 1 महिना पुग्दैछ। यस्तोमा सिक्किम फिल्म प्रदर्शन बोर्डले कबड्डी 4 लाई लगाइएको रोक अस्थायी मात्र भएको जनाएको छ। बोर्डका अध्यक्ष पूजा शर्माले फिल्मलाई लिएर नेपालको निर्माता पक्षबाट उचित जवाफको आफूहरूले प्रतीक्षा गरिरहेको बताउनु भएको छ। हामीले नेपाली साइडबाट यसबारे जवाफ गरिरहेका छौँ। यताबाट रेस्पोन्स आएपछि मात्रै सिक्किममा विरोध गरिरहेकालाई बाटोमा बोलाउँछौँ, शर्माले भन्नुभयो। कबड्डी 4 लाई लगाइएको रोक अस्थायी मात्र हो, यसलाई लम्ब्याउने पक्षमा हामी छैनौँ, उहाँले भन्नुभयो। सम्बन्धित पक्षको संवेदनशीलतालाई ख्यालमा राखेर फिल्म बजारमा चलायमान बनाउने हाम्रो उद्देश्य हो। सिक्किममा पूर्वा तामाङ र मेरुना मगर बीचको विवाद मात्रै जोडिएको छैन। स्थानीय लामाहरूले फिल्ममा लामालाई गलत रूपमा चित्रण गरेको आरोप पनि लगाएका छन्। पहिलो नेपाली फिल्म कुन होला? हाजिरी जवाफमा सोधिने यो प्रश्नको 2वटा उत्तर आउने गर्थ्यो, हरिश रन्द वा आमा। विवादको यो गुन्थी अहिलेसम्म सुल्झिन सकेको थिएन। 2006 साल भदौ 23 गते रिलिज भएको डीबी परियार निर्देशित हरिश रन्ध्रलाई कतिपयले पहिलो नेपाली फिल्म माने, कतिपयले चाहिँ 2022 सालमा रिलिज भएको आमालाई पहिलो नेपाली फिल्म बताउने गरेका छन्। कोलकाताको रूपश्री सुटिङ स्टुडियोमा निर्माण भएको फिल्म हरिश रन्ध्र नेपालमा नबनेकाले यसलाई नेपाली भाषी मात्रै भन्नुपर्ने तर्क थियो। बालकृष्ण समले राखेको भनिएको यसको रेल नारायणहिटी संग्रहालयमा भेटिएको छ। नेपालमा छायाङ्कन भएको र प्राविधिक काम भारतमा भएको नेपाली भाषाको फिल्म आमालाई पहिलो स्वदेशी चलचित्र मान्नुपर्ने तर्क एक थरीको छ।
सरकारी प्रचार प्रसार विभागले निर्माण गरेको यो फिल्ममा भुवन थापा चन्द, शिवशङ्कर मानन्द र चैतन्य देवीको मुख्य भूमिका छ। विवाद चर्किँदै जाँदा दिनेश ऋषि नेतृत्वको तत्कालीन चलचित्र निर्देशक समाजले सञ्चार मन्त्रालयले पहिलो नेपाली फिल्मको आधिकारिकता माग्दै पत्र लेखेको थियो, तर मन्त्रालयले पनि यसको उत्तर अहिलेसम्म दिएको छैन। तर नेपाली फिल्ममा आधिकारिकताको विषयमा विवाद चलचित्र बोर्डदेखि विभिन्न ठाउँमा मुख खोलेर चलेको छ। बोर्डले हरिसिंह खत्री निर्देशित फिल्म आमालाई नेपालको पहिलो फिल्म मान्दै डिजिटाइजेसन समेत गरेको छ। आधिकारिक वेबसाइटमा आमालाई पहिलो नेपाली फिल्म मानिएको छ। नेपाल बैंकर सङ्घले साउन महिनामा पनि ब्याज दर नबढाउने निर्णय गरेको छ। वाणिज्य ब्याङ्कले साउन महिनाका लागि निश्चित ब्याज दर 11.03% नै दिने सहमति गरेका हुन्। बैंकर सङ्घको बुधबार बसेको बैठकले अवसरका लागि तोकिएको ब्याज दर नै निरन्तरता दिने निर्णय गरेको माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी अधिकृत सिइओ सन्तोष कोइरालाले जानकारी दिनुभयो। राष्ट्रिय गभर्नर महाप्रसाद अधिकारी लगातार ब्याज दर बढ्न सक्ने बताउँदै आउनु भएको छ। गभर्नर अधिकारीले सार्वजनिक मञ्चबाट ब्याज दर बढ्न सक्ने बताए पनि बैंकर सङ्घले भने स्थिर राख्ने निर्णय गरेको हो। बैंकरले हरेक महिना निक्षेप नयाँ ब्याज दर सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। पछिल्लो केही महिना यता लगानी योग्य रकम अभाव हुँदा बैंकहरूले निक्षेपको ब्याज दर लगातार बढाउँदै आएका छन्। झापाको जिल्ला सदरमुकाम भद्रपुर स्थित प्रियङ्का मोबाइल पसलमा गत शुक्रबार सटर फुटाएर चोरी भयो। राजु अग्रवालले सञ्चालन गरेको पसलबाट 29वटा मोबाइल सेट, 2वटा घडी र नगद 61,500 चोरी भयो। जिल्ला अपराध कार्यालय भद्रपुरमा उजुरी परेपछि प्रहरीले घटनाको अनुसन्धान थाल्यो। सञ्चालक अग्रवालले हराएको मोबाइलमध्ये केही IMEI नम्बर प्रहरीलाई टिपाए। त्यसको आधारमा टेस्ट गर्दै जाँदा एउटा मोबाइल भद्रपुर 5 का एक व्यक्तिको सिम कार्डमा सक्रिय देखियो। उनलाई टेस्ट गरेर गएको प्रहरीले मोबाइल सहित 18 वर्षीय मोहम्मद प्यारेलाई पक्राउ गर्यो। सुरुमा उनले चोरी गरेको स्वीकारेनन्, तर उनको घरमा गएर खन्तलासी लिँदा 27वटा मोबाइलका चार्जर बरामद भयो। साथै गाडीको अवस्थामा पिस्तोलमा लाग्ने असिरान्त गोली पनि बरामद भएको प्रमुख एसपी विश्वमणि पाण्डेले जानकारी दिनुभयो। पोखरेलका अनुसार प्रमुख एसपी विश्वमणि पोखरेलले बताउनुभयो। पोखरेलका अनुसार प्रारम्भिक बयानमा उनले भारतबाट गोली ल्याएको बताएका छन्। थप खुलाएका छैनन्। गोलीबारे थप अनुसन्धान भइरहेको बताइएको छ। अन्य मोबाइल पनि भारततिर बिक्री गरिसकेको हुन सक्ने आशंका गरिएको छ। श्रीलङ्काका कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी प्रधानमन्त्री रनिल विक्रमासिंघले पाउनु भएको छ। भागेर मालदिप्स पुगेका राष्ट्रपति गोटाबाया राजपक्षले विक्रमसिंघेलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिनुभएको सभामुख महिन्दा यापा आर्बेद्रेनाले बताउनु भएको खबरमा उल्लेख छ। यसैबीच राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग्दै हजारौं संख्यामा प्रदर्शनकारीहरू प्रधानमन्त्री कार्यालय घेराउ गर्न अगाडि बढेपछि सुरक्षाकर्मीले रोकेको छन्। प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो र केही सामान्य घाइते भएको जनाइएको छ। प्रहरीले दर्जनौं सेल असर ग्यास, केही राउन्ड हवाई फायर तथा रबरका गोली चलाएको छ। प्रधानमन्त्री कार्यालय जाने राजकीय मवथा सडकमा असर ग्यासको धुवाँले ढाकिएको थियो। सडकमा गोली चलेको समेत आवाज सुनिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। श्रीलङ्कामा सङ्कटकाल लागू भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को एक दिवसीय वरियता नेपालमा यथावत रहेको छ। ICCले सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 49औं स्थानमा यथावत रहेको छ। एक दिवसीयको अघिल्लो वरियतामा पनि नेपाल 49औं स्थानमा रहेको थियो। नयाँ वरियतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा रहेको छ। नेपाल T20 वरियतामा 13औं स्थानमा छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। अनलाइन समाचार हेर्दै गर्नुहोला। नमस्कार।